रियालिटी अफ दुबई, तपाईँले रिल्समा देखेको जस्तो, तपाईँले भिडियोमा देखेको जस्तो त्यस्तो चाहिँ छैन दुबई। दुबई एकदमै फरक छ। जब 12 घन्टा ड्युटी गरेर रुम पुग्दा फेरि पनि खाना पकाएर खानुपर्ने, बिहानै अलार्मको भरमा उठ्नुपर्ने, बाहिर यदि बाहिरको काम पऱ्यो भने तपाईँको पुरै शरीर चाहिँ दिनभरि पसिना बगेर भिजिराख्ने, स्किल छैन, काम नजानेर आउनुभएको छ, नयाँ हुनुहुन्छ पनि सिनियरहरूको गाली खाने, सिनियरहरूको भनाइ सुन्ने, नेपालदेखि 1500-1600 सेलरी भनेर 800-900 सेलरी मात्रै पाउने, नेपालदेखि अफिस बोय भनेर क्लिनरमा लगाइदिने काम, 2 पाइला हिँड्यो भने प्रत्येक ठाउँमा एजेन्टहरू भेटिने, प्रत्येक ठाउँमा ठगहरू भेटिने, फेरि हाम्रो कन्सल्टेन्सीमा जाम, नेपालीकैमा जाम भन्दा पनि नेपालीले नेपालीलाई ठगेको धेरै भेटिन्छ। यहाँ चाहिँ भिजिट भिसामा नेपालदेखि आएर यहाँ एजेन्टले अलपत्र पारेर महिनौ दिनसम्म, 2 महिना 3 महिनासम्म पनि काम नपाएर रोडमा सुतिरहेको अवस्था पनि धेरैको देखिन्छ। कतिपय ठाउँहरूमा महिनाभरि पनि काम गर्दा छुट्टी मिल्दैन। यस्तै यस्तै धेरै प्रकारका समस्याहरू पनि छन् दुबईमा। सबै राम्रो चिज मात्रै छैन दुबईमा। तपाईँले टिकटकमा, इन्स्टाग्राममा जुन रिल्सहरू देख्नुहुन्छ, ठुल्ठुला बिल्डिङहरू, पिच भएको रोडहरू, घुमाउरो रोडहरू, त्यस्तो त्यो मात्रै छैन दुबईमा। चाहिँ भित्रको दुःख पनि धेरै छ। त्यसैले तपाईँ जुनसुकै देशमा गए पनि, जुनसुकै कम्पनीमा, जुनसुकै उसमा गए पनि तपाईँसँग यदि स्किल छ भने कहीँ पनि फेल हुँदैन। स्किलले चाहिँ धेरै राम्रो काम गर्छ। स्किल भयो भने तपाईँलाई राम्रो काम पाउँछ, राम्रो सेलेरी पाउँछ, राम्रो रेस्पेक्ट पाउँछ, हरेक चिज पाउँछ तपाईँसँग स्किल छ भने चाहिँ। त्यसैले सिप सिक्नुहोस्। पहिला विदेश जानुभन्दा पहिला नेपालमै पनि अहिले धेरै ठाउँहरूमा चाहिँ सिप सिकाउने कम्पनीहरू खोलिएको छ, सेन्टरहरू, जस्तो सुसी सिक्नुहोस्, बारिस्टा सिक्नुहोस्, ड्राइभिङ सिक्नुहोस्, जे पनि सिक्न सक्नुहुन्छ तपाईँले। सो साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला च्यानललाई। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा। अर्को भिडियोमा भेट्नेछु। त्यतिखेरसम्मको लागि जय नेपाल।